Morning everyone. आजको यो भिडियोमा हामीले डेरिभेटिभ अफ ट्रिग्नोमेट्रिकल रेशियोज फ्रम फर्स्ट प्रिन्सिपलबाट हेर्छौं है। र आज यो भिडियो हामीले यो 6 वटा क्वेशन्सहरु चाहिँ कभर गर्छौं जुन कि एक्जामको उसमा एकदमै धेरै चोटी सोधिसकेको छ र फेरि पनि आउने चान्स एकदम धेरै छ यी क्वेशन्सहरुलाई। तर अब डाइरेक्टली यो क्वेशन गर्नु भन्दा अगाडि हामीले केही बेसिक कुराहरु हुन्छन् जसमा ध्यान दिनुपर्ने कुराहरु हुन्छ। डाइरेक्टली यदि म तपाईहरुलाई यो पढाए अथवा डाइरेक्टली तपाईहरुले यो पढ्न खोज्दै हुनुहुन्छ भने तपाईहरु कहिले पनि सक्नुहुन्न। त यसको लागि हामीलाई दुई वटा कुराहरु जानेकै हुनुपर्छ जसमा के छ भने पहिलो कि लिमिट थीटा टेन्ड्स टु 0 sin थीटा बाइ थीटा इक्वल टु 1 हुन्छ भनेर यो हामीले लिमिटको थ्योरम पढिसकेको छौं। र जस्तै फर एक्जाम्पल अब म तपाईलाई एउटा अर्को एक्जाम्पल देखाउन खोजे कि सपोज लिमिट थीटा बाइ 2 टेन्ड्स टु 0 छ यदि sin यहाँ थीटा बाइ 2 अपन यहाँ पनि थीटा बाइ 2 छ भने यसको मतलब के जति एंगल छ सेम त्यही नम्बर यदि डिनोमिनेटरमा हुन्छ भने यसको भ्यालु चाहिँ कति हुन्छ 1 हुन्छ भनेर। अब यो वाला थ्योरम हामीले यो क्वेशन्सहरु गर्दाखेरि त्यहाँ युज गर्नुपर्छ। र अर्को एउटा के जानेको हुनुपर्छ भने कम्पाउन्ड एंगल फर्मुला ट्रिग्नोमेट्रिकलको जुन हामी सीडी वाला फर्मुलाबाट यो प्रख्यात छ जसमा पनि चार वटा छ sin c plus sin d sin c minus sin d cos c plus cos d cos c minus cos d यसको फर्मुलाहरु लेख्दिछु। तर यिनीहरु मध्ये पनि बढी प्राय जसो एउटा यो युजमा आउँछ धेरै र एउटा यो युजमा आउँछ धेरै। हुन त हामीले चारवटै जानेको हुनुपर्छ तर मोस्टली चाहिँ यो दुईटा चाहिँ युजमा आउँछन्। र एउटा कुरा अझै के ध्यान दिनुपर्छ भने हामीले जब पनि यो ट्रिग्नोमेट्रिकलको यदि फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ गर्छौं भने जहिले पनि साइन र कसमा मात्रै बनाउनु पर्छ। अब धेरै जनालाई यो बाउन्स गइसक्यो होला कि सर कस्तो साइन र कसमा साइन र कसमा मतलब के हो जस्तै यो साइन दिसो छ ठीक छ यो पनि कस छ ठीक छ यो पनि कस छ ठीक छ तर यो के छ सेक छ। त सेकलाई पहिला हामीले कस बनाउनु पर्छ। अब कसरी कस बनाउने त 1 बाइ कस गरेर जस्तै यहाँ tan छ त tan लाई sin बाइ कस बनाउने अर्थात के हो भने जुन sin कस छ त्यो ठीक छ तर जुन sin कस छैन तिनीहरुलाई sin कस बनाउनु पर्छ। र अब फर्स्ट प्रिन्सिपल चाहिँ के भने हुन त हामीले यसको भिडियो चाहिँ पहिले अपलोड गरेको छौं त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। डेफिनेसनबाट भन्छन् अथवा फर्स्ट प्रिन्सिपल भन्छन् भने फर्स्ट प्रिन्सिपलको मिनिङ के हो भने डेरिभेटिभ अफ एनी फंक्शन इज इक्वल टु व्हाट कि लिमिट del x tends to 0 and del y by del x। अर्थात के हो भने फर्स्ट प्रिन्सिपल अथवा फ्रम डेफिनेसन मेथड भनेको हाम्रो यही हो। यसमा हामीले चाहिन्छ कसको छु भ्यालु भने del y by del x को। र जब del y by del x को भ्यालु निस्किहाल्छ अनि हामी लिमिट सँग लिन्छौं त्यही हाम्रो के हुन्छ भने फर्स्ट प्रिन्सिपल हुन्छ। प्लिज पज द भिडियो एन्ड नोट डाउन। ओके अब हामीले यो चाहिँ फर्स्ट क्वेशनलाई हेर्दै छौं। र यो भन्दा अलिकति म तपाईलाई फेरि यहाँ रिभाइज अलिकति गराइदिउँ कि लिमिट del x टेन्ड्स टु 0 यो हाम्रो डेरिभेटिभ हुन्छ dy by dx को फर्मुला के हुन्छ भने लिमिट del x टेन्ड्स टु 0 del y by del x यो एउटा तपाईहरुले सम्झिनु पर्ने हो। अर्को कुरा के सम्झिनु होला भने लिमिट थीटा टेन्ड्स टु 0 एन्ड sin थीटा अपन थीटा इज इक्वल टु 1 र अर्को त्यो फर्मुला है सीडी वाला फर्मुला त्यसमा पनि अब मोस्टली त हामीले के युज गर्छौं भने sin c minus sin d एउटा यसको फर्मुला के हुन्छ भने माइनस मा छ भने cos पहिला हुन्छ अनि c plus d by 2 अनि यहाँ इन्टु sin c minus d by 2 दिस माइनस हो के। अनि अर्को एउटा यसैको अब अर्को फर्मुला के छ भने cos c minus cos d अर्थात 2 sin c plus d by 2 अनि इन्टु मा फेरि sin तर यसको एंगल उल्टा यानी कि d minus c by 2 है। ओके अब यो क्वेशन्स हामी हेर्दै छौं। यदि तपाईहरुलाई del y by del x निकाल्न यानी कि यो निकाल्न यदि गाह्रो लाग्दैछ भने प्लिज मेरो फर्स्ट भिडियो चाहिँ हेर्नु होला यसको कि डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल त्यहाँबाट तपाईलाई क्लियर हुन्छ। सो ओके अब मैले डाइरेक्टली स्टार्ट गरे लेट del x and del y be small increment small
increments of x and y respectively. Yes, यानी कि क्या बने del x and del y small increment of x and y. अब यो लेखि सकेपछि where is x we will write there x plus del x. जहां y छ त्यहाँ के लेख्छौं भने y plus del y. So और यहाँ y छ तो y plus del y is equal to sin यो जहां x छ x plus del x. यो x एंगल हो sin को यानी कि sin को हाम्रो एंगल के भयो अब x plus del x. अब मलाई कसको भ्यालु निकाल्नु छ del y by del x. अब यहाँबाट पहिला del y निकालौं. So del y is equal to sin x plus del x. अब यो y उता गएर के हुन्छ माइनस y और del y is equal to sin x plus del x minus y. तो y भन्नुको मतलब के हो भने यहाँ हाम्रो y इक्वल टु के छ sin x. यस y इक्वल टु के छ यहाँ हाम्रो sin x पे भएर sin x. अब हेर्नुस् म तपाईलाई के भनेको छु केवल हामीले यति जाने पुग्छ के फर्स्ट प्रिन्सिपलमा यसमा. तब यो के छ sin c minus sin d को फर्मुलामा छ sin c minus sin d. यहाँ cd छ त के छ 2 cos यो एंगल प्लस यो एंगल बाइ 2 sin यो एंगल माइनस यो एंगल बाइ 2. त्यसैगरी अब यसमा पनि हामी त्यही कुरा गर्छौं और del y is equal to अब यहाँ के लेख्छौं sin c minus sin d then 2 त्यहाँबाट 2 cos यसपालि हाम्रो c को सट्टामा के छ x plus del x प्लस अब यो d भनेको x by 2 upon 2 into sin अब c यानी कि x plus del x minus x by 2. यस यो हाम्रो चाहिँ के भयो फर्मुला ओपन भयो. अब यो x र यो x क्यान्सल भयो और del y is equal to 2 cos अब यो x plus x 2x plus del x by 2 यो एंगल हो अनि यो sin del x by 2. मसँग del y आइसक्यो. अब del y आइसक्यो भने हाम्रो फर्स्ट प्रिन्सिपलमा डिमान्ड के छ del y by del x चाहियो. त मसँग del y आइसक्यो त अब डिवाइडिङ बाइ del x गर्दिन्छु. सो डिवाइडिङ बाइ del x on the both sides. अब के हुने भयो हाम्रो यो del y by del x is equal to 2 cos 2x plus del x by 2 sin del x by 2 divided by del x. है अब हेर्नुस् हाम्रो जे चाहिने कुरा छ त्यो आइसक्यो. अब हामी बाइ फर्स्ट प्रिन्सिपल लगाइदिन्छौं. सो बाइ फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ है डेरिभेटिभ को फर्स्ट प्रिन्सिपलले के भन्छ भने रुल के हो भने कि डेरिभेटिभ अफ एनी फंक्शन with respect to x is what limit del x tends to 0 del y by del x त यही पहिला हामीले सुरुमा निकाल्नु पर्छ. र यो del y र del x निकाल्नको लागि त्यही भएर हामीले यो सपोज गर्नु पर्छ स्मल इन्क्रिमेन्ट. अब लिमिट del x tends to 0 अब यो यसको भ्यालु चाहिँ कति छ यहाँ निकालेको छौं हामीले त्यही लगाएर राखिदिन्छौं. के छ यो 2 cos 2x plus del x by 2 into sin del x by 2 upon del x. ओके र जहिले पनि एउटा हामी चाहिँ 1 बनाउनु पर्छ. तब कसलाई 1 बनाउने भने हेर्नुस् न 1 बनाउने फर्मुला कोसँग छ sin सँग. यसको मतलब कि अबदेखि हामीले जब पनि क्वेशन गर्छौं भने sin वालालाई नै हामीले 1 बनाउन ट्राई गर्छौं. अब यहाँ लिमिटिङ भ्यालु त्यति बेला राख्न मिल्छ जबकि यसले इन्डिटरमिनेट फर्म नदियोस्. अब अहिले राख्दिनु हुन्छ यहाँ के हुन्छ एनीथिङ समथिङ बाइ यो 0 आइहाल्छ त अनडिफाइन्ड भइहाल्छ. त्यसकारणले अहिले लिमिटिङ भ्यालु यहाँ राख्दैनौं. पहिला लिमिट हटाऊँ. यो त्यस्तो हटाउनको लागि पहिला यसलाई के गरौँ भने इन्डिटरमिनेट फर्मबाट हटाऊँ. त्यसलाई हामीले 1 बनाउँछौं. त के हुनु भयो लिमिट del x tends to 0 अब यहाँ हुन्छ 2 cos 2x plus del x by 2
फेरि यहाँ अर्को लिमिट लिन मिल्छ है, लिमिट डेल एक्स टेन्स टु 0। अब यहाँ हेरौँ न, साइन डेल एक्स बाई 2 एंगल के छ यसको अहिले डेल एक्स बाई 2, अनि हामीसँग एउटा मात्रै के छ अहिले डेल एक्स एउटा मात्रै छ, बाई 2 छैन। त यसलाई हामीले ब्यालेन्स गर्नुपर्छ। जस्तै यहाँ बाई 2 लेखिदिनु होला। अब यो ब्यालेन्स गर्दाखेरि डिनोमिनेटरमा लेख्यो, त यसको न्युमेरेटरमा यहाँ लेख्नु होला। अब यो अब के हुन भयो, हेर्नुस् न, एंगल एंगल सेम टु सेम भइहाल्यो। अनि तपाईले यो दुईटालाई क्यान्सल गरे पनि भयो अथवा छोडिदिए पनि भयो पहिलेलाई। अब यसमा इन्डिटरमिनेट फर्म छैन, यसमा राखिदिनुस्। के भयो, 2 cos 2x प्लस 0/2 इन्टु यो 1/2 अगाडि हाल्छ, किनभने यो यहाँ 1 छ नि, त 1/2 अगाडि हाल्यो। अनि लिमिट एंगल मिलाउनु पर्छ। यदि डेल एक्स टेन्स टु 0 छ भने बाई 2 गर्नु हुन्छ त अझै सानो हुन्छ, यानी कि त्यो पनि टेन्स टु 0 नै हुन्छ। त के भयो हाम्रो यो साइन डेल एक्स बाई 2 अपॉन डेल एक्स बाई 2। किन यो एंगलसँग यो डिनोमिनेटर मिल्नु पर्छ, त्यो मिलाउनको लागि हामीले ब्यालेन्स गरेको हो। हामीसँग डेल एक्स मात्र थियो, बाई 2 गरेको, त बाई 2 मिलाउनको लागि यहाँ इन्टु 2 गरेको। अब यसमा राखिदिनु भयो लिमिट, कति भयो 2, यो 1/2 एन्ड 2 क्यान्सल गरिदिनु, छोड्दियो 2 लाई। अब के भयो cos यो 2x लाई यो 2 ले डिवाइड गर्छ x। अब यता भने कति भयो भने 1, यो फर्मुला अनुसार। अब यानी के भयो cos x। यसको मतलब के, डेरिवेटिभ अफ हुज sin x, डेरिवेटिभ अफ sin x with respect to x is what, cos x। This is our final answer. So please pause the video and note down. Second question यहाँ यसमा पनि सेम त्यही कुराहरु हामी निकाल्छौं। So let यो संयोग गर्नुपर्छ, let del x and del y be small increments in x and y respectively। यो काम हामीले कम्पलसरी सबैकोमा गर्नुपर्छ, चाहे त्यो लोगरिथमिक होस्, चाहे ट्रिग्नोमेट्रिकल होस्, चाहे अल्जेब्रिक होस्, सबैकोमा। सो जहाँ y त्यहाँ y प्लस डेल y, जहाँ x त्यहाँ x प्लस डेल x, यानी कि 2 छ 2 लेख्नै पर्यो। यो दुईटा टर्म भइहाल्छन्, त्यसकारणले यिनीहरूलाई ब्र्याकेटमा लेखिदिएको छ। अब यहाँबाट हामीले डेल y को भ्यालु निकाल्छौं। डेल y इक्वल टु के हुन्छ हाम्रो cos यो 2x प्लस 2 डेल x, यो भित्र मल्टिप्लाई गरेको, अनि यो के हुन्छ माइनस y, और डेल y इज इक्वल टु cos 2x प्लस 2 डेल x माइनस द भ्यालु अफ y, y को भ्यालु यहाँ तपाईहरुले जहिले पनि लिनु होला तपाईहरुले cos 2x। अब फेरि यहाँ सेम एज इट इज, जहिले पनि तपाईले यो प्रोसेसबाट जानै पर्छ कि, यानी कि पहिला यो फर्मुला या यो फर्मुला लगाउनै पर्छ। त्यहाँ हामी लगाउँ के हुन्छ, cos c minus cos d को फर्मुलामा के भन्छ कि 2 लेख्ने, sin लेख्ने, यानी कि sin c प्लस d, c भनेको हाम्रो यो भयो, d भनेको यो भइहाल्यो, यानी कि 2x प्लस 2 डेल x प्लस 2x बाई 2 इन्टु फेरि पनि sin अनि d माइनस, यानी कि d हाम्रो यो भयो 2x माइनस अनि c भन्नु मतलब के भयो 2x, अनि माइनस लेख्दाखेरि यहाँको पनि साइन चेन्ज गर्छ, माइनस 2 डेल x बाई 2। अब यसलाई अलिकति थोरै सल्भ गरौँ। डेल y इक्वल टु 2 sin, अब 2 to 4 4x, अथवा यहाँ 2 कमन झिक्दिए पनि भयो, 2 कमन छ, यानी कि x प्लस डेल x प्लस x, अनि हाम्रो यहाँ के हुने भयो भने sin, अब यसमा यो 2 क्यान्सल हुने भयो, अनि यो 2 र यो 2 क्यान्सल हुन्छ, यानी कि माइनस डेल x। अब यसमा हामीले डेल y को भ्यालु निकालिसकेछौं, डिवाइडिङ गर्दियौं। सो डिवाइडिङ बाइ del x on the both sides, दुवै साइडमा del x ले डिवाइड गर्दियौं, यानी कि del y by del x is equal to 2। अब यो sin x plus x 2x plus del x, अनि अब यो के हुन्छ sin माइनस थीटा के हुन्छ माइनस sin थीटा, यानी कि sin del x अपॉन डिवाइडिङ गरेर भनेछौं, डिवाइडिङ गर्दियौं दुवैतिर। अब हामीले अब यसमा के लिनुपर्छ भने अब लिमिट लगाउनु पर्छ, किनभने हाम्रो यो आइसकेछ, डेल y बाइ डेल x आइसकेछ। अब फर्स्ट प्रिन्सिपल युज गर्दियौं, हाम्रो एन्सर आइहाल्छ। अनि बाइ फर्स्ट
प्रिन्सिपल अफ डेरिभेटिभ त्यो उता लेख्नु होला तपाईहरुले फर्स्ट प्रिन्सिपलले के भन्छ कि डेरिभेटिभ अफ कुनै पनि फंक्सन विथ रेस्पेक्ट टु x गर्नुहुन्छ भने मलाई चाहियो लिमिट del x टेन्ड्स टु 0 अनि यहाँ चाहियो del y by del x यही कुरा हामी निकालिरहेका छौं जहिले पनि यही कुरा यहाँबाट निकाल्यौं अनि त्यहाँ ल्याएर राख्दिन्छौं हामीले सो लिमिट del x टेन्ड्स टु 0 अनि del y by del x को भ्यालु कति निकाल्छौं भने -2 sin 2x plus del x into sin del x upon del x अब यो एउटालाई हामीले 1 बनाइदिन्छौं अनि त्यसपछि हामीले लिमिटिङ भ्यालु राखिदिन्छौं सो लिमिट del x टेन्ड्स टु 0 अब यसलाई छुट्याइदियौं -2 sin 2x plus del x into limit del x टेन्ड्स टु 0 sin del x by del x यसपालि के बनाउनै पर्दैन ठ्याक्कै हेर्नुस् न यो जस्तै छ किन लिमिट थीटा टेन्ड्स टु 0 लिमिट del x टेन्ड्स टु 0 sin यहाँ थीटा छ त sin थीटा अपॉन थीटा यहाँ del x छ त sin del x upon del x यहाँ त त्यसमा के गर्नु पर्दैन यसमा लिमिटिङ भ्यालु राखिदिनु भयो त -2 अब यो कति हुन्छ sin 2x plus 0 अनि यो कति हुने भयो भने into 1 जब पनि लिमिटिङ भ्यालु राख्नुहुन्छ भने त्यो लिमिट हट्छ अब यो के भयो -2 sin 2x दिस इज आवर फाइनल डेरिभेटिभ एन्ड d अनि y भने कति लिएछौं भने cos 2x यानी कि cos 2x विथ रेस्पेक्ट टु x हाम्रो डेरिभेटिभ यो हुन्छ तपाईले चेक गर्न चाहनुहुन्छ भने यसै कुरालाई हामीले अर्को मेथडबाट पनि चेक गर्न सक्छौं सिम्पल मेथडबाट यसरी त प्लिज पढ्दै भिडियो हेर्नु न अब थर्ड क्वेशन y equal to sin ax plus b so यसलाई पनि सेम त्यस्तै हो let del x and del y be small increment in x and y respectively so you can know y plus del y is equal to sin म के भनेको छु भने जहाँ x हुन्छ त्यहाँ x plus del x त a छ a को त a भइहाल्यो अब x को प्लेसमा दुईटा आइहाल्छन् त्यही भएर ब्र्याकेटमा a x plus del x अनि plus b अब और del y is equal to sin अब यसलाई मल्टिप्लाई गरिदिनुस् ax plus a del x plus b अब यो माइनस y और del y is equal to sin ax plus a del x plus b minus value of y is what sin ax plus b same as it is अब अघि जस्तै यसमा कुन फर्मुला लाग्छ भने sin c minus sin d अब sin c minus sin d लगाइदिउँ sin c minus sin d ले के भन्छ कि मलाई पहिला 2 लेख्नुस् त 2 लेख्दिनुस् cos लेख्नुस् त cos लेख्दियौं c plus d यानी कि यो प्लस यो by 2 यानी कि यो प्लस यो पहिला गरौँ ax plus a del x plus b plus ax plus b by 2 भन्छ by 2 गरिदिउँ फेरि के भन्छ sin मा sin c minus d यानी कि sin c minus d so c भनेको ax plus a del x plus b minus ax minus b किनभने तपाईहरुले जब माइनस गर्नुहुन्छ भने sin के हुन्छ यसको चेन्ज अनि अपन मा 2 यसमा हेर्नुस् न ax माइनस मा छ ax प्लस मा छ b प्लस b माइनस क्यान्सल ओके अब डिवाइडिङ गर्दियौं डिवाइडिङ बाइ del x on the both sides है दुवै साइडमा हामीले के गर्दै छौं कि del x ले डिवाइड गर्दै छौं सो और del y upon del x is equal to 2 cos यसमा जोड्न घटाउन मिल्छ भने जोड घटाइदिउँ ax plus ax 2ax a del x b plus b 2b upon 2 into sin के छ हामीसँग a del x by 2 a del x by 2 डिवाइडिङ गराउन छौं डिवाइडिङ by del x यस अब हामीले by फर्स्ट प्रिन्सिपल लेख्छौं सो by first principle
फर्स्ट प्रिन्सिपल के फर्स्ट प्रिन्सिपल के भन्छ कि डेरिभेटिभ अफ फंक्शन विथ रेस्पेक्ट टु x इक्वल टु कि लिमिट हुन्छ लिमिट del x टेन्ड्स टु 0 एन्ड del y अपन del x। सो यसको भ्यालु हामी निकालिसकेका छौं। अब यो भ्यालु यहाँ ल्याएर हामी राखिदिन्छौं। सो अब यहाँ राखौं लिमिट del x टेन्ड्स टु 0 यसको भ्यालु कति छ हामी लेखौं 2 cos 2ax plus a del x plus 2b by 2 into मा sin a del x by 2 अनि अपन मा के छ भने del x छ। सो del x अब अघि जस्तै हामीले जहिले पनि एउटालाई 1 बनाउनु पर्छ त sin लाई 1 बनाउँछौं sin लाई बनाइदिउँ लिमिट del x tends to 0 2 cos 2ax plus a del x plus 2b by 2। अब यहाँ पे लिमिट लेखिदिन्छु म। सो लिमिट del x tends to 0 अब हाम्रो के छ यहाँ sin a del x by 2 अपन यो del x त लेखिदिएको del x। अब यहाँ हेर्नुस् न हाम्रो जुन यो del x छ नि यो एंगल र यो मिलेकै हुनुपर्छ तर मिलेको छैन त ब्यालेन्स गर्नुपर्छ हामीले। अहिले एक लाइन यहाँ छोड्दियौ। अब यसमा लिमिटिङ भ्यालु राख्ने यसमा लिमिटिङ भ्यालु राखौं। यसमा लिमिटिङ भ्यालु राख्नु चाहिँ के हुन्छ 2 cos 2ax प्लस यो त 0 बनिहाल्छ a into 0 0 अनि त 2b by 2 हुन्छ। यहाँ के गरौँ लिमिट del x tends to 0 अलिकति स्पेस नपुगेर अघि अब यहाँ के छ भने sin a del x by 2 यसको एंगल यो छ हामीसँग del x मात्रै छ यसलाई ब्यालेन्स गर्नुपर्छ। हेर्नुस् यहाँ a चाहियो a लेखिदिनु भयो यहाँ by 2 चाहियो त by 2। अब जे कुरा यहाँ लेख्नु भयो भने त्यसको ठ्याक्क उल्टा हामीले यहाँ लेख्नुपर्छ यानी कि 2 by a तब न यो 2 2 कट्छ यो a a कट्छ है। अब यो कति हो भने 2 cos अब यहाँबाट 2 2 कमन दिइदिन्छौं त ax plus b अनि अब यसमा यो भनेको हाम्रो 1 भइहाल्छ बरु यसलाई पनि बनाइदिन्छु a by 2 थपेर जस्तै कि के जब यो टेन्ड्स टु 0 हुन्छ भने यसमा जे पनि थप्न घटाउन पाइन्छ त्यो टेन्ड्स टु 0 नै रहन्छ। तब यो भनेको हाम्रो कति भइहाल्छ 1 भइहाल्छ अनि इन्टु तलमा के बच्यो यहाँ माथि त 1 भयो त 1 by 2 अपन a हुन्छ है। बी केयरफुल। अब यसलाई रेसिप्रोकल गरिदिन्छौं हामीले के हुन्छ 2 cos ax plus b अनि इन्टु मा यो उल्टिन्छ भने a by 2 यो र यो कट्छ देयरफोर डेरिभेटिभ अफ sin ax plus b with respect to dx is equal to के हुनु भयो हाम्रो यो a अनि यो के भयो cos ax plus b। हामीलाई सिम्पल तरिकाबाट चेक गर्दा पनि त्यही नै आउँछ। सो प्लिज पज द भिडियो एन्ड नोट डाउन। 4 नम्बर कि y equal to sec x त अघि जस्तै सबैमा त्यही लेख्नु पर्छ त्यही भएर एकचोटी म पहिले लेखेर राख्दिन्छु यहाँ हैन। सो y equal to sec x y plus del y equal to sec x plus del x। अब यहाँ पनि हामी सेम त्यही प्रोसेसबाट जान्छौं del y equal to के हुन्छ हाम्रो sec x plus del x minus अब यता ल्याइदिन्छौं y हुन्छ और del y is equal to sec x plus del x minus sec x। अब हामी सोचौं यो भन्दा पहिला हामीले जहिले पनि हामीले यो फर्मुला युज गर्थ्यौं अथवा यो फर्मुला युज गर्थ्यौं तर अहिले त्यो फर्मुला जान्दैन किनभने सेक को फर्मुला छैन। सेक को फर्मुला छैन भने यसलाई हामीले बनाउनु पर्छ sin अथवा cos मा त्यसलाई बनाम हामीले त सेक भने के हुन्छ 1 अपन cos यानी कि cos x plus del x minus 1 अपन cos x ताकि हामीले त्यो फर्मुलामा लैजानै पर्छ कम्पल्सरी छ। यदि जान्न भने बुझ्नुस् कि तब बुझ्न सक्दैन। सो और del y is equal to यसको एलसीएम लिनुस् cos x plus del x into cos x अनि यहाँ के आयो भने cos x minus cos x plus del x एलसीएम लेखो है यो दुईटा।
अब यहाँ के हुन्छ भने माथि अब बल्ल हेर्नुस् फर्मुलामा गयो भने अब हामी फर्मुला खोलिदिन्छौँ फर्मुला के भन्छ कि 2 cos c minus cos d को 2 sin c plus यानी कि x plus del x by 2 into sin d minus c by 2 d भनेको यो भइहाल्यो यानी कि x plus del x minus यो c भनेको x भइहाल्यो by 2 तल जे छ same as it is cos x plus del x into cos x अब इसमें यो x र यो x कैंसिल होने वाला और del y is equal to 2 sin x plus x 2x plus del x by 2 into sin del x by 2 upon में क्यों होने cos x plus del x into cos x अनि अब यसपछि हामी के गरिदिन्छौँ भने डिवाइडिङ बाइ del x on the both side so यहाँ लेख्छौँ हामीले dividing by del x on the both sides दुवै साइडमा के गर्छन् भने del x ले डिवाइड गर्छन् सो del y by del x हुने भयो त यता के हुने भयो भने 2 sin 2x plus del x by 2 into sin del x by 2 upon मा के हुने भयो भने cos x plus del x into cos x into यता के हुने भयो भने del x this is to not the x अब लिमिट लिहाल्नु भयो so by first principle यसैलाई कसैले भन्छ डेफिनेसन मेथड भनेको एउटै हो सो del y by del x डेफिनेसनले के भन्छ del y by del x is equal to limit del x tends to 0 अनि अब के गरे del y by del x so limit del x tends to 0 अब del y by del x को भ्यालु जति लेखिदिन्छौँ हाम्रो सरी यहाँ छ पछि यहाँ 2 sin 2x plus del x by 2 into sin del x by 2 upon मा के छ cos x plus del x into cos x into यहाँ del x अब एउटा जसरी भए पनि 1 बनाउनै पर्छ त्यसलाई 1 बनाऊ यानी कि लिमिट del x tends to 0 यिनीलाई अलग लेखिदिन्छु 2 sin 2x plus del x by 2 upon मा cos x plus del x into cos x यता फेरि लिमिट लिन्छु लिमिट del x tends to 0 sin del x by 2 upon यहाँ del x मात्रै छ सो del x by यहाँ 2 लेखिदिएँ अनि यसलाई ब्यालेन्स गर्नको लागि यहाँ 2 लेखिदिएँ 2 काट्छ फेरि सेम त्यही कुरा हुन्छ अब यसमा लिमिटिङ भ्यालु राखिदिनुस् त्यसमा पनि लिमिटिङ भ्यालु राखिदिनुस् म एकैचोटि सरी यहाँ डाइरेक्टली बनाइदिए पनि भयो केही फरक पर्दैन है अलि छोटो हुन्छ एक लाइन अब यसमा राखिदिउँ त 2 sin यो 2x यो 0 भइहाल्छ 0 लेख्नु पर्दैन अपन cos मा पनि cos यो x उता 0 भइहाल्छ यहाँ 0 भइहाल्छ के गर्नु पर्दैन यानी cos x into cos x अब यहाँ भनेको 1 भइहाल्यो यो भनेको हाम्रो 1 भइहाल्यो into 1/2 यता यहाँ 1 हुन्छ त 1/2 यो 2 र यो 2 क्यान्सल भइहाल्यो अब यहाँ यो 2 र यो 2 पनि क्यान्सल भइहाल्यो त sin x upon cos x into cos x अब यहाँ हेर्नुस् कसैले यतिकै छोड्दिए पनि भयो है यहाँ डेरिभेटिभ यतिकै गरेर छोड्दिए पनि भयो तर जसको ट्रिग्नोमेट्रियली राम्रो छ उले यसरी गरिदिन्छ sin x by cos x भनेको के भइहाल्छ हाम्रो 10x भइहाल्यो के हुन्छ 10x अनि तलमा के रह्यो cos x है यो दुईटा भनेको हाम्रो के भयो 10x अनि तलमा के रह्यो cos x अनि जब यो cos माथि जान्छ भने के हुन्छ sec x अनि 10x so this is derivative of whose sec x with respect to x अब यो 5th नंबर मोस्ट इम्पोर्टेन्ट क्वेशन y equal to root 10x यो 10x हो यो x अलि राम्रो बनाइदिनु 10x
यहाँ लेखिसकेछौँ हामी पहिलेदेखि फिट छ y प्लस डेल y इज इक्वल टू अंडर रूट 10x प्लस डेल x हैन सो और डेल y इज इक्वल टू रूट 10x प्लस डेल x अनि यता माइनस यो y आउँछ त y लाई बरु एकैचोटी अब हामी यो लेखिदिन्छौँ 10x है यो y यता आउँछ आखिर y को भ्यालु कति हो 10x हो यो भयो अब यसमा हामीले के गर्नुपर्छ भने जब पनि रेडिकल साइन आउँछ हामीले त साइन कस बनाउनै छ किनभने बिना साइन कस नबनिकन त हुँदैन तर त्यो भन्दा पहिला एउटा जरुरी आएको कुरा के आइदियो भने जब पनि रेडिकल साइन आउँछ जहिले पनि रेसनलाइज गर्नुपर्छ यसलाई पहिला रेसनलाइज गरिन्छौं तर यो हामीले दिमागमा राखेकै हुनुपर्छ कि साइन कस बनाउनै पर्छ पहिलालाई रेसनलाइज गरौँ सो 10x प्लस डेल x माइनस रूट 10x अनि इन्टु रेसनलाइज गर्दाखेरि यसको अपोजिट चाहिँ लिन्छौं सो 10x प्लस डेल x अनि प्लस रूट 10x डिवाइड बाइ सेम कुराले सो 10x प्लस डेल x अनि यहाँ प्लस रूट 10x अब के हुनु भयो भने डेल y इज इक्वल टू यो a स्क्वायर माइनस b स्क्वायर को फर्मुला का आंसर यानी कि स्क्वायर रूट कैंसिल हुन्छ x प्लस डेल x अनि माइनस 10x अपॉन मा के हुन्छ भने अंडर रूट 10x प्लस डेल x अनि माइनस प्लस यहाँ 10x भयो यानी कि यो भयो हैन अब कोही भन्नुहुन्छ सर यसलाई फेरि गर्नुस् यसलाई गर्नुहुन्छ भने फेरि त्यही कुरा सब कुरा काटकुट पारेर फेरि त्यही आइदिन्छ त्यसकारणले एकचोटी गरे पनि पुग्छ अब यसलाई के भयो भने साइन कस बनाउन जरुरी छ तर अहिले यो 10 मा छ त हामीले के थाहा छ भने tan थीटा भनेको sin थीटा बाइ cos थीटा त्यसलाई त्यही फर्मुलामा खोल्दियौ त्यही फर्मुलामा त sin x प्लस डेल x अपॉन cos x प्लस डेल x माइनस sin x अपॉन cos x डिवाइडेड बाइ जे छ त्यो त हाम्रो रहिरहन्छ के छ 10x प्लस डेल x अनि प्लस अंडर रूट 10x अब यसमा एलसीएम लिदियौ एलसीएम लिने अब यसमा सो डेल y इज इक्वल टू कति छ हाम्रो यहाँको एलसीएम कति हुन्छ cos x प्लस डेल x इन्टु cos x हामीदेखि यहाँ पहिलेदेखि छ sin x प्लस डेल x पहिलेदेखि छ अनि यो इन्टु जान्छ यहाँ cos x अनि माइनस sin x अनि cos x प्लस डेल x अनि होल डिवाइड बाइ के छ अंडर रूट 10x प्लस डेल x अनि प्लस अंडर रूट 10x अब यतातिर हामी हेरौं यो भनेको अलि राम्रोसँग हेर्नुहुन्छ भने यो फर्मुला हो sin a cos b cos a sin b यानी कि यो कसको फर्मुला हो यो कसको फर्मुला भने sin a minus b को त sin हाम्रो a भनेको कति छ यहाँ x प्लस डेल x छ अनि b भनेको के छ हाम्रो x छ यानी कि sin a minus b को फर्मुला हो यो अपन मा अब यो दुईटा इन्टु भइहाल्छन् यानी कि रेसिप्रोकल गर्नु यसको तल हुन्छ रेसिप्रोकल गर्दाखेरि यो दुईटा इन्टु भइहाल्छ यानी कि cos x प्लस डेल x इन्टु cos x अनि त ब्रैकेट मा रूट 10x प्लस डेल x अनि प्लस रूट 10x यो भयो हाम्रो अब यो x x कैंसिल भयो यो के बराबर होता डेल y बराबर अब डिवाइडिङ गर्दिनु सो डिवाइडिङ बाइ डेल x on the both side दुवै साइडमा हामीले के डिवाइड गर्दै छौं डेल x ले सो डेल y बाइ डेल x इज इक्वल टु sin डेल x अपॉन cos x प्लस डेल x इन्टु cos x यहाँ ब्रैकेट मा रूट 10x प्लस डेल x
अनि प्लस रुटमा 10x यो भयो। अनि हामीले एउटा कुरा चाहिँ मिस गर्दैछौँ, त्यो के हो भने डिभाइडिङ गरेको डेल एक्स, सो डेल एक्स यता। अब हाम्रो यो कुरा आइसक्यो। अब फेरि फर्स्ट प्रिन्सिपल लगाइदिन्छौँ। सो बाई फर्स्ट प्रिन्सिपल of derivative is dy upon dx is equal to limit del x tends to 0. Now here del y by del x. अब यहाँ वैल्यू लिख दिन्छौँ। सो लिमिट del x tends to 0, यसको वैल्यू कति छ? sin del x upon del x cos x plus del x into cos x ब्रैकेट में रूट 10 x plus del x अनि प्लस रूट 10x। ओके, अब यो दुईटा भनेको हाम्रो कति भइहाल्छ? 1 भइहाल्छ। यो दुईटा भनेको हाम्रो 1 भइहाल्यो, त यसको लागि म 1 डाइरेक्टली लेख्दिए। अब यसमा सयमा राख्दिनुस्, माथि 1 हुन्छ, अपनमा यहाँ 1 हुन्छ। के भयो त? cos x प्लस 0 लेख्नै पर्दैन, यानी कि cos x यहाँ छँदै छैन त cos x अनि ब्रैकेटमा रुट 10 x प्लस यो 0 लेख्नै पर्दैन अनि प्लस यहाँ के भयो? रुट 10x। अलिकति यहाँ पुरै बोर्ड भरिसकेको छ। म यसलाई यहाँ अलिकति थोरै लेख्न चाहे। म यो ठाउँमा इज इक्वल टु के हुनु भयो? 1 बाई cos स्क्वायर, 1 बाई cos इन्टु cos स्क्वायर x अनि रुट 10x 2 बटा रुट 10x इन्टु 2 रुट 10x। अब यसलाई अझै राम्रोसँग लेख्ने भने के हुन्छ? यो cos स्क्वायर माथि गयो भने sec स्क्वायर बनिहाल्छ, sec स्क्वायर x अपॉन 2 root 10x. This is our final answer. Please pause the video and note. Y equal to cos square x को डेरिवेटिभ अब सेम त्यही अनुसार लेखिदिएको पहिले हैन। त y प्लस del y is equal to cos स्क्वायर अब x प्लस del x। यहाँ पनि सेम del y equal to cos स्क्वायर x प्लस del x माइनस यो त जान्छ, यानी कि cos x लेख्दिए यसको सट्टामा। यो माइनस y लेख्नुहुन्छ, माइनस y भन्नु मतलब के हो भने cos a स्क्वायर हुन्छ। ठीक, र del y इक्वल टु यो भयो। यो cos मा त छ। अब धेरैले सोच्छन् सर यो cos को ठ्याक्कै फर्मुला छ, फर्मुलामा खोल्दियो, स्क्वायर से स्क्वायर लगाइदिनु। यो रङ भइहाल्छ। यसको लागि के हुनु पर्छ भने यो फर्मुलाको केही लिमिटेसनहरु छन्, केही यसको लागि इनभ्यालिड हुने कुराहरु छन्। त्यो के भने पावर 1 मा मात्रै यो फर्मुला भ्यालिड हुन्छ, यानी कि जब यसको पावर 1 हुन्छ त्यतिबेला मात्रै। तर यसले पावर यहाँ कति छ? 2 छ। यसको मतलब के? यसलाई पावर 1 मा पहिला ब्रेक डाउन गर्नुपर्छ। त ब्रेक डाउन गर्दाखेरि के हुन्छ? cos यानी कि a स्क्वायर माइनस b स्क्वायर, त cos a प्लस b, a प्लस b यो एउटा बनिहाल्यो हाम्रो। अनि इन्टु मा फेरि के हुन्छ भने cos a अनि माइनस b, अर्थात a स्क्वायर माइनस b स्क्वायर को फर्मुलामा खोल्दै, किनभने यसको डिग्री 1 बनाउनुस् त अनि मात्र यो फर्मुला लागू हुन्छ। अब सबै फर्मुलामा खोल्ने लायक छन्, सबलाई खोल्दिन्छौँ हामीले फटाफट एकदम। अब यही डिवाइडिङ गरिदिए पनि भयो, हैन फर्मुला खोल्दिम, फर्मुला खोलेर लास्ट स्टेपमा डिवाइडिङ गर्छौं। सो del y इक्वल टु के हुने भयो हाम्रो 2, यसको फर्मुला के हुन्छ? cos c plus cos d को 2 cos a cos, यानी कि cos c plus d, यानी कि यो प्लस यो बाय 2 इन्टु cos c माइनस d बाय 2। यहाँसम्म। अनि त्यसपछि यसको पनि सेम एज इट इज खोल्छौं भने इन्टु 2 cos c माइनस cos d के हुन्छ? 2 sin, त sin c भन्नु मतलब कति हो? x प्लस del x प्लस x बाय 2 इन्टु मा फेरि sin d, d भनेको x माइनस यो x माइनस del x बाय 2। यस, अलिकति यो थोरै लेन्थी छ, फर्मुला मात्रै खोलेको अरु केही हैन। और del y इज इक्वल टु 2 2 जा 4 4
cos 2x plus del x by 2 into cos your cutting sa del x by 2 into sin 2x plus del x by 2 your x जोड़ दाखिली into sin your cutting sa minus del x by 2. अब डिवाइडिंग कर दिए फिर भयो हैन डिवाइडिंग कर दियौं dividing by del x on the both sides दुवै साइड्स मा del x ले डिवाइड गर्दैछौं सो और del y upon del x is equal to 4 cos 2x plus del x by 2 into cos del x by 2 into sin 2x plus del x by 2. अब यो sin माइनस थीटा भनेको यहाँ लेखिदिन्छु माइनस sin थीटा यानी कि sin del x by 2 divided by के हुन्छ हाम्रो del x. अब यसमा फर्स्ट प्रिन्सिपल हामी युज गर्छौं सो by first principle of derivative यसको फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ ले के भन्छ भने कि यहाँबाट अब अलिकति क्लियर भएको छ सो यतिसम्म कपी गर्नुलाई प्लिज पज द भिडियो नोट डाउन. अब यहाँबाट हामी हेर्छौं के छ गरे कि dy by dx को फर्मुला के हुन्छ कि लिमिट del x tends to 0 del y by del x. अब यसको भ्यालु लेखिदिन्छौं हामीले यहाँ सो लिमिट del x tends to 0 अब यसको भ्यालु कति छ भने यहाँ minus 4 cos 2x plus del x by 2 अनि into मा cos del x by 2 फेरि into मा sin 2x plus del x by 2 फेरि into मा sin del x by 2 divided by del x. अब यिनीहरुमा हामीले के लेख्छौं भने लिमिट del x tends to 0 यो तीनटालाई एकचोटी पहिला लेख्दियौ माइनस 4 cos 2x plus del x by 2 into मा फेरि cos del x by 2 into sin 2x plus del x by 2 अब यहाँ फेरि लिमिट del x by 2 sin del x by 2 यहाँ del x tends to 0 अपन del x कति छ यसको del x यो यहाँ by 2 लेखिदिन्छौं हैन यसलाई ब्यालेन्स गर्नलाई यहाँ पनि 2 लेखिदिन्छौं यसमा पनि एकैचोटी अलिकति गरौँ यो भइहाल्छ यसमा राख्दियौं तब के हुन्छ -4 यो के भयो हाम्रो cos यो 0 भइहाल्छ त 2 2 क्यान्सल यानी कि x यो भनेको 0/2 0 यानी कि cos 0 into sin यो 0 यानी कि sin x यो भनेको हाम्रो कति हुन्छ 1 अनि 1/2 यसलाई क्यान्सल गर्दाखेरि 2 हुन्छ यो अर्थात -2 cos x cos 0 भ्यालु 1 लेख्न पर्दैन अनि यो हाम्रो के भयो भने sin x त अर्थात cos स्क्वायर को चाहिँ डेरिभेटिभ कति हुन्छ भने -2 cos x sin x. So I hope you understood this derivative from the first principle of the trigonometrical ratios, and in coming days you will get to see the derivative of logarithmic and exponential from the first principle of the derivative. Okay, thank you for watching this video and please subscribe my channel and share and comment.